Well, this is thesis time. So, some of you guys might be wondering what I'm doing in this video, and as this the topic goes, we're talking about thesis proposal. So, well, thesis को topic कसरी लिने? Big question, huh? मलाई पनि त्यस्तै question परेको थियो, but I will break it down very simple for you guys. Thesis गर्ने दुईटा तरिका छ. एउटा, you choose such a topic in which you can get all of the information very easily. जस्तो भएकै कुराहरूलाई रिफरेन्स गरेर you try to create something new, होइन? That can be other community centers, that can be other commercial complexes, that can be other libraries, that can be other cultural centers, which you have already seen. पहिला पनि त्यसमा thesis भइसकेको छ, होइन? त्यो पनि तपाईले कुनै एउटा राम्रो लोकेसन लिएर त्यहाँ चाहिँ यो चीजको जरुरी छ भनेर बनाउन सक्नुहुन्छ. एन्ड कन्टेन्ट्स भनेको त्यसमा हुने कन्टेन्ट्स भनेको त्यही हो. यु हेभ टु लाइक सबैमा त्यही हुन्छ. रेस्टुरेन्ट हुन्छ, लाइब्रेरी हुन्छ, मल्टिपर्पज हल हुन्छ, नट टु फर्गेट द्याट, एन्ड गजिबोज, वाटर बडिज, पार्किङ्स, एन्ड बेसिकली सबै कुरामा त्यही हुन्छ. बट the main thing is, what is your idea? What does thesis tell? The story. Why is it there? हैन, त्यो कुरा चाहिँ मेन हुनु पर्यो. तर इन्फर्मेसनहरुको बेसिसमा हुन्छ, किनकि तपाईले कति इन्फर्मेसन कलेक्ट गर्नुभयो, कति इन्फर्मेसन त्यसको लागि चाहिने छ, बुक्समा पाइन्छ कि पाइँदैन, हैन? अब हाम्रो जे बुक्समा स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड तपाईको थेसिसमा काम गर्छ कि गर्दैन, अथवा तपाईले आफै के रिसर्च गरेर गर्नुपर्छ कि, एभ्रिथिङ त्यो सबै इन्फर्मेसन जुन टपिकको लागि इजी हुन्छ, इजिली अवेलेबल हुन्छ, त्यो थेसिसहरु चाहिँ इजी वेमा गर्न सकिन्छ. एन्ड त्यो थेसिसहरु गरिराकै हुन्छ पनि. सो त्यो थेसिसहरु चाहिँ यु गो इन द इजी वे. बट हार्डर वे इज द्याट यु चुज सच अ टपिक इन विच नन अफ द थेसिसेस आर मेड. कहिले पनि बनेको छैन, न्यू, एकदम कम्प्लिटली न्यू. अब यो आइडिया मलाई कसरी आइरहेछ भने, वान अफ माई junior brother called me today and he was so confused about choosing his thesis topic, and he offered me some. One was like elephant polo stadium. अब elephant polo त्यो भन्ने बित्तिकै त एउटा एकदम न्यू टपिक आयो, एकदम र, एकदम कहिले पनि यसको बारेमा रिसर्च धेरै भएको छैन. अब त्यो भएपछि चाहिँ कन्स्टेन्टली आई वाज थिङ्किङ अबाउट how would you make the concepts, and how what kind of design would you make for the elephants, and all the abstract things. तर अब एलिफेन्टको लागि चाहिँ एउटा एन्थ्रोपोमेट्रीदेखि लिएर सबै कुराको इन्फर्मेसन पाउन चाहिँ गाह्रो छ, हैन? अब त्यो इन्फर्मेसन पाइहाल्यो भने पनि टु इम्प्लिमेन्ट इट इन्टु डिजाइन इज इभन मोर टफर देन द्याट. अब इम्प्लिमेन्ट गरिसकेपछि के गर्दा, अन द अदर ह्यान्ड टफ भए पनि how much opportunities do you get to create something new, to create something like architectural masterpiece out of your whole academic career? That is the thing you get for choosing the tough topic. So at the very beginning of your thesis you have to make up your mind for these two things. Well, first and the foremost, thesis topic choose गर्ने बेलामा आँखा चिम्लिने, आँखालाई आफ्नो पछाडितिर रोल गरेर आफैलाई सोध्ने, के सोध्ने भन्दाखेरि मेरो इन्ट्रेस्ट केमा छ. यो आर्किटेक्चर 4 वर्ष पढे, मैले धेरै कुरा थाहा पाएँ डिजाइनको बारेमा, डिजाइनसँग रिलेटेड इन्टेन्जिबल एस्पेक्ट्सहरुको बारेमा, इमोसन्स, सेन्टिमेन्ट्स, फिजिकल एस्पेक्ट्सहरुको बारेमा, भिजुअल त्यो हार्मोनीहरुको बारेमा, सबै कुरा, एभ्रिथिङ जति पनि यो 4 वर्षमा पढ्यो नि, त्यसले गर्दा चाहिँ तपाईले कहाँ के देख्नु भयो त, के चाहिँ गर्न मन लाग्यो त आफूलाई, अब म आर्किटेक्ट भएपछि के गर्छु भन्ने सोच्नु भयो. त्यो इन्ट्रेस्ट कहाँ छ? अब आफूलाई म्युजिकमा इन्ट्रेस्ट छ कि, आफूलाई एनिमल्समा इन्ट्रेस्ट छ कि, हैन, आफूलाई एकदम डाइनामिक आर्किटेक्चरहरुमा इन्ट्रेस्ट छ कि. सो त्यो इन्ट्रेस्ट सबैको फरक हुन्छ, थ्रु आउट द टाइम आउँछ. सो त्यो कुरा चाहिँ आफैले सोच्ने, हैन, मलाई केमा थेसिस गर्न मन लागेको छ, के टपिक चुज गर्दा चाहिँ मेरो इन्टरनल नेचरले जुन मलाई आर्किटेक्ट बनाएको छ नि. 4 वर्षमा सबैजना फरक किसिमको आर्किटेक्ट हुन्छ नि, सबैजना जहाँ हादिद हुँदैन, सबैजना फ्र्याङ्को गेरी हुँदैन. एउटा ब्याचमा
डिफ्रेन्ट किसिमको आर्किटेक्ट्स निस्किन्छ. सो पहिला क्वेसन त आफैलाई गर्नुपर्छ. टेक 1 week अफ गुड टाइम टु क्वेसन यर सेल्फ. वाट डु आई वान्ट टु डु. तपाईँको लाइफमा केही प्रब्लम भएको हुनसक्छ अथवा नभएको पनि हुनसक्छ. तपाईँको इन्ट्रेस्टको विषय हुनसक्छ अथवा नभएको पनि हुनसक्छ. जे पनि हुनसक्छ, तर द्याट ह्याज टु कम फ्रम यु. दाइ म कुन टपिकमा थेसिस गरौँ भनेर चाहिँ यु नेभर चुज योर थेसिस टपिक. And the second thing is you have to answer two of the most important question in your thesis proposal, which is when you are not making your thesis there, in absence of your project, what is the problem? And after you make your thesis, how does it solve the problem? तपाईँले नगर्दा चाहिँ त्यहाँ के प्रब्लम भइरहेछ त, अनि गरेपछि चाहिँ के हुन्छ. तपाईँ जसरी पनि यो भिडियोमा आउनुभयो युट्युबमा कता कता सर्च गर्दै, आई अज्युम द्याट यु वान डु योर थेसिस इन अ टफर वे बिकज इट्स द प्यासन होइन. आर्किटेक्चर पढिसकेपछि यु वान डु समथिङ डिफ्रेन्ट, यु वान मेक अ यु वान मेक यर फुटप्रिन्ट देयर. एन्ड आई एप्रिसिएट द्याट. त्यो एकदम राम्रो कुरा हो. सो अब तपाईँले हार्डर वे चुज गरिसकेपछि होइन, यु हेभ क्वेसन योर सेल्फ, यु हेभ चोजन द टपिक, एन्ड यु हेभ also the answers for नबनाउँदा के हुन्छ र बनाइसकेपछि के हुन्छ. तर द्याट आर जस्ट टु एन्ड पोइन्ट्स अफ अ लाइन. बिचको यो सबै भागमा चाहिँ तपाईँले अब इन्फर्मेसन्सहरू भर्नु पऱ्यो, सपोर्टिङ इन्फर्मेसन्स. जस्तो कि तपाईँको टपिक को थिसिसको लागि चाहिँ कतिजनाको लागि बनाउने हो. जहिले पनि थेसिसमा यु हेभ टु be very precise with the numbers too. सुरुमा प्रपोजल दिँदा चाहिँ you can just assume होइन, तर एउटा न एउटा त नम्बर अज्युम गर्नै पर्छ, किनकि भनिहाल्यो नि त्यो चाहिँ ठुलो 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 हुँदै जान्छ. सो तपाईँले चाहिँ आफूलाई एक ठाउँमा चाहिँ गर्नु पर्यो. हुन्छ होला यस्तो संसारमा कहाँ कहाँ पनि हुन्छ होला, तर मेरो थेसिस चाहिँ यतिजनाको लागि हो, अथवा यतिजना, अब जनावर हो भने यतिवटा जनावरको लागि हो, मान्छे हो भने यतिवटा मान्छेको लागि हो, अर बुक्स हो, लाइब्रेरी हो भने यति बुक्सको लागि हो भन्ने चाहिँ एउटा हुनु पऱ्यो. त्यो हिसाबले चाहिँ तपाईँले स्ट्यान्डर्ड्सलाई फलो गरेर एउटा एरियामा आउनुहुन्छ, एन्ड देन इट विल हेल्प यु टु चुज द साइट. सो फर्स्टमा चाहिँ प्रपोजलमा तपाईँले यतिजनाको लागि म बनाउँछु भन्ने कुरा चाहिँ राख्नु पऱ्यो होइन. त्यसले गर्दा चाहिँ तपाईँको थेसिस कत्रो हुनेवाला छ भन्ने कुरा चाहिँ एउटा तपाईँलाई दिमागमा आउँछ. द्याट विल अल्सो हेल्प यु टु डेभलप द कन्सेप्ट अगाडिको स्टेप्सहरूमा. सो इट इज अ टु एन्ड फ्रो कन्सेप्ट है. सबभन्दा फर्स्टमा चाहिँ एकदम सुरुदेखि नै सबै करेक्ट गर्दै गर्दै लगेर म लास्टमा थेसिस एकदम फाइनल प्रोडक्ट टाडा गरेर ल्याउँछु भन्यो भने हुँदैन. तर यु हेभ टु स्टार्ट विथ समथिङ. नेभर स्टार्ट विथ लाइक जति जति माग्छ म त्यति गर्दै जान्छु एन्ड देन लास्टमा भइहाल्छ भन्ने. त्यसरी गऱ्यो भने तपाईँ घुमेको घुमे यु बिकम अ घनचक्कर. सो डोन्ट डु लाइक द्याट होइन. पहिला चाहिँ एउटा सानो एकदम यो सानोतिनो क्वेसन्सहरू हो होइन स्टार्ट गर्ने बेलामा, त्यो चाहिँ तपाईँ बुझ्नुहोस्. सो इफ यु हेभ कम दिस फार इन दिस भिडियो, यु अल क्यान सो मी सम फर्म अफ लभ एन्ड सपोर्ट बाई क्लिकिङ द लाइक बटन एन्ड द सब्सक्राइब बटन. छोटकरीमा भन्छु भन्दा भिडियो धेरै लामो भयो, बट एट द भेरी एन्ड आई वान्ट टु से द्याट थेसिस भनेको एउटा एकदमै राम्रो अपर्च्युनिटी हो. सबै कुरा आफूलाई मन लागेको, आफूलाई इन्ट्रेस्ट भएको कुरा सबै डिटेलमा बुझेर त्यसलाई चाहिँ एउटा डिजाइनमा कसरी उतार्दो रहेछ त होल इन्टायर प्रोसेस होइन. अब एक्सपर्ट्सहरूको सुपरभिजनमा तपाईँहरूले चाहिँ यो काम गर्नु पाउँछ, एन्ड यु आर भेरी फ्री टु मेक मिस्टेक्स. के डिफ्रेन्ट प्रेजेन्टेसन्सहरू हुन्छ, कन्सल्टेसन्सहरू हुन्छ, तपाईँ मिस्टेक्स गर्नुहोस् न. मिस्टेक्स गरेपछि तपाईँलाई 5 चोटि 6 चोटि 10 चोटि 11 चोटि गर्न भन्छ. हामीलाई आर्किटेक्ट्स हो, त्यसको त बानी हुन्छ. तर त्यो रिडु जतिचोटि हुन्छ हरेकचोटिमा चाहिँ तपाईँको काम चाहिँ राम्रो भएर आउनुपर्छ. त्यो प्रोसेसमा ध्यान दिनु. मलाई पनि 2 वर्ष लाग्यो थेसिस गर्नलाई, बट एट द एन्ड आई लभ वाट आई मेड. सो या त्यति कुरा हो. Keep it safe, keep it simple, be safe from coronavirus. I love you all.